सन्त महात्माले यो संसारलाई दुखालय भन्नुभएको छ। वास्तवमा भन्ने हो भने दुःख यति धेरै आउँछ तर सुख एकदमै क्षणिक आउँछ। तर महात्माले यो पनि भन्नुभएको छ कि दुःख छ तर दुखी हुने र नहुने फेरि हाम्रो हातमा छ। अब हामी दुःख हुनु र दुखी हुनुमा के फरक छ त? दुईटै उस्तै जस्तो लाग्छ हामीलाई। तर हामीले यो बुझ्नुपर्छ, दुःख हुनु र दुखी हुनुमा के फरक छ। यदि यसलाई हामीले चिन्न सक्यो भने काहीँ न काहीँ हाम्रो जीवनमा जति दुःख आउँछ नि हैन, त्यसलाई हामी कम गर्न सक्छौँ, त्यसलाई हामी बढाउनबाट रोक्न सक्छौँ। त्यसैले दुःख भनेको हाम्रो हातमा छैन, दुःख आउनु भनेको हाम्रो हातमा छैन। पहिलो फरक भनेको दुःख आउँछ, हाम्रो कर्मद्वारा आउँछ, तर दुखी हुनु भनेको हाम्रो हातमा छ। जस्तै एउटा एक्सिडेन्ट भयो हैन, अचानक एउटा एक्सिडेन्ट भयो, हामीलाई धेरै चोटपटक लाग्यो, तर अब त्यो चोटपटक लागिसक्यो, अब घटना घटिसक्यो, त्यो दुःख हो, दुःख भइसक्यो। तर अब हामीले यो किन भएको, मेरो त भाग्य नै उस्तो, म त यति धेरै अभागी, अब कति धेरै पैसा खर्च हुन्छ, अब मेरो यो चोटपटक कसरी निको हुन्छ, बा क्यान्सर भयो भने यो घाउ बढ्दै गएर मेरो एकदमै धेरै रोग बढ्यो भने अब यो दुखी हुनु हो, यो हामी आफैले निम्त्याएको। तर यसको साटो चाहिँ हामीले सजिलो तरिकाले स्वीकार हैन, स्वीकार गर्यौं कि मेरो जीवनमा यो घटना घट्यो र यो मेरो हातमा छैन, यो मेरो कर्मको फल पनि हुन सक्छ र म यसलाई स्वीकार्छु। अब नेक्स्ट प्रोसेस के हो भन्दाखेरि म डाक्टरकोमा जाने, मेरो आफ्नो राम्रो ट्रिटमेन्ट गर्ने, मैले अलिकति राम्रो स्ट्रेस फ्री तरिकाले राम्रो डाइट लियो भने म निको भइहाल्छु। अब दुःख भयो त, अब हामी दुखी भयौं त, दुःख त हामीले भोग्नै पर्छ। यो संसारमा हामी आएपछि, जन्म लिएपछि हामीले दुःख भोग्नै पर्छ। तर त्यो दुःखलाई हामीले कति बढाउने कति घटाउने फेरि त्यो हाम्रो हातमा छ। त्यसैले यसरी हामीले सजिलो तरिकाले स्वीकार गर्यौं भने फेरि हामी दुखी हुँदैन हो, यो कुराको अन्तर छ। त्यसैले दुःख भन्ने कुरा हाम्रो हातमा छैन, तर दुखी हुनु र नहुनु हाम्रो हातमा छ। यदि दुःख आयो भने हामीलाई बाहिरबाट मद्दत आउन सक्छ। जस्तै कहिलेकाहीँ बिजनेसमा लस भयो, एक्सिडेन्ट नै भयो हैन, हामीलाई कसैले हस्पिटल लगिदिन सक्छ, कसैले फाइनान्शियल हामीलाई हेल्प गर्न सक्छ, साथीभाइ परिवारजनहरूले हामीलाई धेरै किसिमले मद्दत गर्न सक्छ। तर हामीले दुखी भयौं भने बाहिरबाट मद्दत पाउँदैनौँ। दुखी भयौं भने त्यो हाम्रो आफ्नो कारणले दुखी भएको हुन्छौँ। यदि मेरो बिजनेसमा कुनै लस हुन गएमा मैले अलिक क्षणको लागि मैले कसैबाट उधार लिन सक्छु, अलिकति म्यानेज गर्न सक्छु, तर भित्रभित्र मैले यति धेरै दुःख आफै उत्पन्न गरे भने त्यसको मद्दत हामीलाई बाहिरबाट आउँदैन। त्यो हाम्रो मनले उब्जाएको दुःख हो। मनले उब्जाएको दुःख छ भने हामी आफैले शान्त गर्नु जरुरी छ। त्यसैले दुःखमा मद्दत आउन सक्छ बाहिरबाट, तर दुखी हुँदाखेरि मद्दत आउन सक्दैन। यदि पोइजन मैले खाएको छु भने दबाई पनि मैले नै खानुपर्छ। र आजको वर्ल्ड भनेको दुःख भन्दा बढी दुखी भइरहेको छ र आजको वर्ल्डलाई आफै भित्रबाट त्यो ताकत चाहिन्छ, आफूले आफूलाई सुखी बनाउने। त्यसैले त आजको मेन्टल डिजिजहरू भनेको त्यही त हो नि। मानसिक तनावहरू आज किन भइरहेछ? किनकि यसको मद्दतै छैन बाहिरबाट। हो, गुरुको शरण लिन सकिन्छ, गुरुको कुरा लिन सकिन्छ, तर गुरुले पनि त बाटो त देखाइदिने हो नि। तर त्यो बाटोमा हिँड्ने काम त हाम्रै हो। हामी बाटोमा हिँडेको छैनौँ, बस बाटो चाहिँ थाहा छ हैन। बारम्बार हामी भिडियो हेर्छौँ अनि यो गर्नुपर्ने रहेछ, हो अब सोलुसन आउँछ अनि सिद्धियो। त्यसपछि हामी त्यो बाटोमा गएको छैनौँ, त्यो सोलुसन कसरी आउँछ भन्ने कुरालाई हामी आफ्नो जीवनमा अप्लाई गरेको छैनौँ भने कसरी हामी त्यो समस्याको समाधान निकाल्न सक्छौँ? त्यसैले आजको विश्व भनेको यही कुरालाई नबुझेर बारम्बार अरूमा आशा गरिरहेको छ कि अरूले मेरो जीवनलाई सुखी बनाइदिनु पर्छ। कसैले कसैको जीवन पनि सुखी बनाउँदैन। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। यदि मेरो जीवन सुखी हुन्छ भने मेरो कारणले सुखी हुन्छ। यदि मलाई दुखी अनुभव भइरहेको छ भने यो दुखी अनुभव भएको यो मनलाई मैले नै बुझाउनु पर्छ। त्यसैले यो खेललाई बुझ्नु पर्छ। दुखी छु भने बाहिरबाट होइन, मैले आफैले भित्रैबाट मद्दत गर्नु जरुरी छ। दुःख भन्ने कुरा जसरी आउँछ त्यसको अन्त्य पनि हुन्छ। दुःख सुख, समस्या समाधान होइन, यो प्रकृतिको नियम हो। जुनै कुरा पनि आउँछ भने त्यसको समाधान हुन्छ। त्यसैले दुःख पनि एउटा समयपछि त्यसको अन्त्य हुन्छ। तर दुखी भयौं भने त्यसको अन्त्य हुँदैन, यो चलिराख्छ।
र विभिन्न रोग हाम्रो जीवनमा ल्याइरहेको छ। मानसिक रोगहरू हामीले बढाउनुको कारण हामी आफै हो, हाम्रो मनको खेल हो। यो कुरालाई बुझ्नुपर्छ। त्यसैले दुखी भयौँ भने यसको अन्त्य नै छैन, यो बरु बढ्दै जान्छ। यदि हामीले काम गरेनौँ भने यो बढ्दै जान्छ। बढ्दै गइसकेपछि हाम्रो शरीरलाई एट्याक गरिरहेको हुन्छ, हाम्रो माइन्डलाई एट्याक गरिरहेको हुन्छ। बिस्तारै बिस्तारै एउटा मान्छे दुखी छ भने परिवारमा अर्को मान्छेहरू पनि बिस्तारै परिवारमा दुखी भइरहेको हुन्छ। WHO ले डिक्लेयर गरेको छ, यदि परिवारमा एकजना मान्छे डिप्रेसनको शिकार भएको छ भने बिस्तारै बिस्तारै अरू फ्यामिली मेम्बर पनि डिप्रेसनको शिकार हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ, यो दुखी भएर कोही मान्छे बसिरहेको छ भने उसलाई गाइड गर्नु जरुरी छ। परिवारमा यदि एउटा मान्छे पनि ध्यान गर्नुहुन्छ, एउटा मान्छेले पनि आफ्नो मेन्टल हेल्थलाई काम गर्नुभएको छ भने अरू सदस्यहरूले पनि वास्तवमा आफै काम गर्नुहुन्छ, आफै मेन्टल हेल्थमा राम्रो हुँदै जान्छ। त्यसैले आज हरेक घरमा एउटा ध्यान गर्ने मान्छे हुनुपर्छ। आज हरेक घरमा मेन्टल हेल्थको अवेरनेस ल्याउने मान्छे हुनुपर्छ, ताकि त्यो अरूको घरको मेम्बरहरूलाई चाहिँ अवेर गराउँ, जागरुक गराउँ कि यो चिज यदि घातक छ है, बुझेन भने। त्यसैले हामीले बुझ्नुपर्छ कि दुःख हुनु र दुखी हुनुमा फरक छ। र आजको वर्ल्ड भनेको 90% मान्छे दुखी भइरहेको छ। दुःख सामान्य रूपले आइरहेको हुन्छ, कसैको लाइफमा एकदमै डरलाग्दो रूपमा पनि दुःख आएको हुन्छ। हरेकको जीवनमा आफ्नै दुःखको रूपहरू हुन्छ। तर पनि त्यो दुःखलाई त हामीले सामना गर्नु परि नै रहेको छ। तर साथसाथमा अरू दुःख पनि हामीले निम्त्यायौँ भने हाम्रो जीवन कस्तो हुन्छ। त्यसैले दुःख एउटा हुन्छ, तर यदि हामी दुखी भयौँ भने नि हामी चारवटा दुःख अझै निम्त्याइरहेको हुन्छौँ। यसबाट हामी बच्न सक्छौँ। एउटा दुःखलाई एउटै दुःख बनाउन सक्छौँ यदि हामीले आफूलाई काम गर्यौँ भने। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।